नमस्कार। नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको पालो हो सुन्ने कथाको र आजको पालोमा लिएर आएको छु कथाकार शिवकुमार राईद्वारा लिखित कथा। यो कथा साहित्य स्रोत नामक पत्रिकामा वर्ष 1 सङ्ख्या 5मा छापिएको थियो र पछि यस कथालाई फ्रन्टियर नामक कथा सङ्ग्रहमा प्रकाशित गरियो र पुनश्च शिवकुमार राई ग्रन्थवाली नामक ग्रन्थमा सम्पादकद्वय चन्द्र शर्मा खर्साङ, प्राध्यापिका सुजाता रानी राई दार्जिलिङले ग्रन्थ 1मा यस कथालाई समावेश गरेर प्रकाशित गरेका छन् र यसै ग्रन्थबाट प्रस्तुत गरिरहेछु असफल कलाकार। चित्रकार, एउटा चित्र लेखिदेऊ न, एउटी चञ्चली बालिकाले भने। हात जोड्छु, मेरो बिन्ती छ। चित्रकारले गर्वसाथ आफ्नो आधा शरीर पछि फर्काएर हेऱ्यो र भन्यो, मालश्री, अहिले तिम्रो बेला भएको छैन। फेरि चित्रकार चुप लागेर पाटीमा चित्र कोर्न लाग्यो। चारैतिर ठुला ठुला तैलचित्रहरू टाँगिएका थिए। कालिदासका शकुन्तला औ मेघदूतका भावुक दृश्यहरू ठुला ठुला क्यानभस कपडामा चित्रित थिए। मालश्रीलाई सबैभन्दा मन परेको अङ्गुर बेच्ने केटीको चित्र थियो। हातमा अङ्गुरका गुच्छा, राता राता गाला, कोमल दुई आँखा साँच्चै नै फ्रेमदेखि बाहिर निस्किआएर अङ्गुर लिदिनुहोस् न भन्ला कि जस्तो थियो। मालश्री रोज आएर घन्टौँसम्म त्यहीँ उभिएर त्यो चित्रलाई हेरिरहन्थे। त्यसको कोमल हृदयमा के छापा पर्थ्यो कुन्नी। अनि चित्रकार कहाँ आएर भन्थे, चित्रकार, मेरो पनि चित्र लेखिदेऊ न। चित्रकार एउटी युवतीको अर्धनग्न चित्रमाथि व्यस्त थियो। मालश्री फेरि चित्रकारको दुवै कुममाथि हात राखेर अनुनयको स्वरमा भन्न लागि, चित्रकार, चित्र लेखिदेऊ न। हेर, आज म सिँगारिएर आएकी छु। चित्रकार फेरि एकचोटि पछि फर्कियो अनि अलि हाँसेर मालश्रीको अनुहारमा हेरी भन्न लाग्यो, मालश्री, कलामा बाहिरी श्रृङ्गारको आवश्यकता छैन। अलिक छिनपछि तिमीलाई प्रकृतिले आफै सिँगार्नेछ अनि तिम्रो चित्र लिनेछु। बालिकाले अचम्म मानेर भनी, त्यो प्रकृति कहिले आउँछ चित्रकार? चित्रकार कहाँ यो प्रश्नको कुनै निश्चित उत्तर थिएन। उसले अन्दाजले भन्यो, अब 5 वर्षपछि। ओहो, यति लामो समय? बालिका निराश भई। पाँच वर्ष बाद राजदरबार खचाखच भरिएको थियो। ईश्वरराजको मधुर रुवाई साथै पायल घुङ्गुरको छमछम आवाज राजमहलको भित्री तहसम्म फैलिएको थियो। प्यालाका प्याला शराब बाँडिँदै औ घैँटाका घैँटा मदिरा भरिँदै थिए। दरबारियाहरू मस्तीमा झुलिरहेका थिए। खाली राजकुमारका तृषित नेत्रले नुपुरको मालिकनीको अनुसरण गरिरहेका थिए। चेतना लोप भइसकेको अवस्थामा राजकुमारले भन्यो, मालश्री, सिर्फ एकचोटि भन, म प्यार गर्छु। एकचोटि दरबारियाहरू झस्के। तिनीहरूले तन्त्र त्यागेर ठाडो हुने कोसिस गरे, तर केही लागेन। शराबको प्रभाव तिनीहरूको शरीरमा परेको थियो। नसा नसा जम्मै शिथिल भइसकेका थिए। एकछिनपछि तिनीहरू बाढीले थुपारेको घस्यौटा जस्तो यत्र तत्र छरिएर दिँदाए। 1, 2, 3, 4 गर्दै रङ्गमहलका दीपक निभ्न लागे। नसामा चुर शाही दरबार रुन लाग्यो। क्रमशः दरबार शून्य हुन लाग्यो। सारङ्गी रुवाई र मृदङ्गको आवाज शिथिल भयो औ घुङ्गुरको आवाज हठात थामियो अनि छम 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 गर्दै मालश्री आफ्नो कोठामा गई। मालश्री सोझै ठुलो ऐनाको अघि गएर टक्क अडी। ठुला ठुला सामदानमा बत्ती बलिरहेका थिए। बत्तीको उज्जवल प्रकाशमा त्यसले देखी आफ्नो शरीर। हरिणीका जस्ता ठुला ठुला काला आँखा, गोरो शरीर, रञ्जित ओठ,
चट्ट मिलेको कम्बर औ मस्त चाल। हावाको कोमल स्पर्शले एकैछिनका लागि त्यसलाई विह्वल बनायो। गुलाबी दुपट्टा टाउकाबाट सरेर कुममा झर्यो। त्यसले जसै दुपट्टा ओढ्ने प्रयासमा दुई हात माथि उठाई, त्यसका आँखाले देखे अब त्यसमा जवानी चढेको छ। त्यो कोपिला फक्रन लागेकी थिए। त्यसलाई त्यसै लाजले छोप्यो। त्यसका गाला रापिएर सिम्रिक जस्ता भए। अनि 5 वर्ष अघि चित्रकारले भनेको वाक्य त्यसले सम्झे, तर त्यसलाई अब चित्र लेखाउने आवश्यकता भएन। आज मालश्री साह्रै खुसी थिए। आज त्यसको भेट चित्रकारसित भएको थियो। साँच्चै त्यसलाई देखेर चित्रकार अवाक भएको थियो। चित्रकारले कसरी त्यसको प्रत्येक अङ्गको प्रशंसा गरेको थियो। अनि त्यसले चित्रकारलाई ओठे जवाब दिएकी थिए, मलाई चित्र लेखाउने आवश्यकता छैन, मेरो छायामाथि विश्वास छैन। अनि बिचारा चित्रकार निराश भएको थियो। तर त्यो रोयो किन? मालश्रीलाई थाहा भएन। ठिक त्यो रोएको नै हो, किनभने त्यसले लुकाउने चेष्टा गरेको थियो। लुकाउने चेष्टा गर्दा गर्दै पनि मालश्रीले त्यसका आँखामा अश्रुजल लक्ष्य गरे। तर त्यसलाई चित्रकारको के परवाह जब राजकुमार नै त्यसका पछि लागेका छन्। आज राजमहलमा ठुलो जलसा छ। देश देशका राजकुमारहरू आउनेछन् अनि मालश्रीले आज आफ्नो सौन्दर्य लुटाउनेछ। कतिलाई आशा, कतिलाई निराशा, कतिको मनमा लालसा औ कतिको हृदयमा आँधी उठाउनेछ। शीश महलमा आज असंख्य दीप जलिरहेका थिए। हजारौं बादलका टुक्राहरू बत्तीका प्रकाशमा चम्किरहेका थिए। फर्समा पारस देशमा तयार गरिएको बहुमूल्य गलैँचा बिछेको थियो। राजकुमार औ शाही दरबारियाहरू अग्ला आसनमाथि अडेसिएर बसेका थिए। नित्य झैँ आज पनि शराब प्यालाका प्याला बाँडिँदै थिए। वादीहरू सुन औ चाँदीका पातामा पान बनाउन लागेका थिए। धुपौरोबाट धीमा धुपको सुगन्ध चारैतिर फैलिएको थियो। छुम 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 भित्रबाट आवाज आयो। दर्शकवर्गका आँखा त्यतैतिर आकर्षित भए अनि देखा पारी मालश्री। सेखीले भरिएकी मालश्री सौन्दर्य लुटाउँदै मस्तीमा अघि बढिरहेकी थिए। दर्शकवर्ग अवाक भए। गोरो शरीरमा उसले नीलो वस्त्र लगाएकी, पुष्ट वक्षस्थल औ केशमा मोती जडेकी थिए। राजकुमारले हाँसेर भने, मालश्री, के चन्द्रमालाई पनि बनावटी श्रृङ्गारको आवश्यकता पर्छ र? मालश्रीले यसको उत्तरमा मुस्क हाँसी मात्र अनि आफ्नो दाहिने खुट्टाको गति दिए। सहज साथ घुङ्गुर छमछम गरी बज्न लागे अनि मालश्री नाच्न लागि तन्मयता साथ। सारा राजमहल चकमन्न भयो। दर्शकवर्ग तितेपातीका झोलले भेटेका माछा जस्ता भैलटिए। दरबारमा रौनक थियो। चित्रकार, आज तिमीलाई के भयो? तिमी किन चुप छौ? अधुरो चित्र हातमा लेखनी लिएर के विचार गरिरहेछौ? तिम्रो अनुहार भाव शून्य छ। त्यही केही भाव झल्कँदैन। अनि तिमी रङ्गमहलतिर के हेरिरहेछौ? ठिक तिम्रो समाधिमय जीवनमा मालश्री देखा परी अनि तिम्रो यो अवस्था भयो। चित्रकार हातमा लेखनी लिएर शून्यतालाई हेरिरहेको थियो। त्यसका आँखाले अघि 5 वर्षको दृश्य कल्पनाले दोहोर्याउन लागे। मालश्री अनि त्यसकी मुमा चित्रकारका छिमेकी थिए। त्यसकी मुमा राजदरबारमा फुलको माला गुत्ने काम गर्थे अनि जीवन सुखसित बितेको थियो।
मालश्री दिनहुँ चित्रकार कहाँ आउँथे अनि भन्थे, चित्रकार मेरो पनि चित्र लेखिदेऊ न। तर त्यो चित्रकार थियो निर्विकार औ निश्चल। त्यसलाई कसैको वास्ता थिएन, न कसैको प्रशंसाले त्यो फुल्थ्यो, न कसैको निन्दाले त्यो दुखित हुन्थ्यो। चित्रकार अनि उसको कला बस यी दुई थोक मात्र त्यस बेला संसारमा थिए। एक साँझ त्यहाँ आँधी चल्यो। गङ्गा नदीमा ठुलो बाढी आयो। छेउछाउका जङ्गल घरपोल्टामा हालेपछि मात्र आँधीको छुदा केही शान्त भयो। त्यस दिन पनि मालश्रीको मुखमा नित्य झैँ गङ्गा नुहाउन गएकी थिए, तर घर फर्किनन्। त्यस रात झिलिलिली पुल ठोलिएर मानिसहरूको लामे ताँत गङ्गा नदीको किनारभरि छप्ती थिए, तर त्यसको पत्तो लागेन। आधा रातसम्म ती मानिसहरू लास खोजिरहेकै थिए। त्यसपछि चारैतिर शून्यता छायो, एउटा कालो शून्यता, एउटा मृत्युको शून्यता। भोलिपल्ट राजदरबारबाट मानिसहरू आए। मालश्री भागेर चित्रकार कहाँ आश्रय माग्न गई। पालेहरूले तान्न लाग्दा मालश्री खुब रोई अनि चित्रकारसित सहायता मागी। चित्रकार, म जान्न, म यही तिमीसँग बस्छु नि, मलाई लान नदेऊ न। पालेहरू बराबर तान्थे। मालश्री रुँदै चित्रकारलाई गुहारिरहेकी थिए, तर ती जानदारहरूले तिनलाई घिच्याउँदै लगे। चित्रकार हेरेको हेरेकै रह्यो। पाँच वर्ष अघिको कुरो। अलिक दिनसम्म चित्रकारलाई शून्य लाग्यो। त्यो नित्यको चित्रकार मेरो पनि चित्र लेखिदेऊ न वाक्य चित्रकारको कार्यक्रम चित्रको एउटा विषय भइसकेको थियो। मालश्री दरबारमा गएपछि कति दिनसम्म त्यसलाई भ्रम भइरह्यो। मालश्री बिस्तार कोठाभित्र पसेर पछितिर उभिरहे जस्तो त्यसलाई लाग्थ्यो, तर पछि फर्केर हेर्दा त्यहाँ मालश्री हुँदैनथी। कुनै वस्तुको मोल त्यसको अनुपस्थितिमा मात्र थाहा हुन्छ। चित्रकारलाई पनि मालश्रीको अनुपस्थितिले पहिले अलिक विचलित गरायो। कल्पनाको त्यो लामो लस्कर अलि दिनसम्म विशृङ्खला जस्ता भए। तर हिउँ ओइरेन साथ जसरी अघिको चोचे मोचे डाँडाका खाल्डाहरू पुरिन्छन्, उसरी नै नयाँ कल्पनाले त्यसलाई छोपिहाल्यो। अघि टुक्रिएका उत्साहहरू फेरि श्रृङ्खलाबद्ध भए। त्यसपछि बिस्तारै टाकुराका हिउँ बिले जस्तो गरी मालश्रीको स्मृति त्यसका मनबाट हराउँदै गयो। आजको अकस्मात भेटले त्यसलाई साह्रै हैरान गरायो। त्यसलाई थाहा भयो ती विस्मृतिका माटामुनि पुरिएको स्मृतिको झ्याङ नासिए पनि बिउ त त्यसको हृदयमा ताजै छ। आज प्रथमबार त्यसलाई एक्लोपनाको शून्यता अनुभव भयो। त्यसदेखि अझ बेसी मालश्रीको एउटै वाक्यले कलाको परिभाषा नै बदलिदियो। अहिलेसम्म कला त्यसका लागि जीवन थियो, प्राण थियो औ सृष्टिका जम्मै थोक थिए। तर मालश्रीले के भनी, मेरो छायामाथि विश्वास छैन। कलाको महत्त्व छायासम्म मात्र रहने। मालश्रीको एउटै वाक्यले त्यसको विचारलाई पल्टाइदियो। त्यसले अनुभव गर्यो अव्यक्त पीडा, शून्यता, नीरवता, आत्मग्लानि, अझ के हो के। आत्मसम्मानमा ठेस लाग्दा त्यो एकैचोटि काँप्यो। त्यसले विचार गर्यो, ठिक हो, मैले प्रकृति अनि ईश्वरसित स्पर्धा राखेर हुबहु चित्र लेख्छु भन्नु जुन किरीले संसार उज्यालो पार्छु भन्नु बराबर हो।
म कुनै नारीको चित्र लेख्छु, दुनियाँ आएर मेरो प्रशंसा गर्छन्, तर यो त छाया मात्र हो भन्ने कुरा तिनीहरू भुल्छन्। नारीमा हुने कोमलता, नम्रता, आमामा हुने ममता, स्नेह, प्रेमीमा हुने जलन, छटपटी औ स्वास्नीमा हुने प्रेम औ वज्रको झिल्को जस्तो ईर्ष्या औ द्वेष यो रङ्ग र रोगनले लिपिएका चित्रमा कहाँ? त्यो उत्तेजित भएर करायो। ए दुनियाँका पागलहरू, ईश्वरको प्रशंसा गर, मेरो होइन, मेरो होइन। त्यो भीषण चित्कारले एकैचोटि प्रकृति नै काँप्यो। छेउको रुखबाट एउटा लाटकोसेरो हस्केर गएको पारी कुलुलुलुलु कुहु कुहु गर्न लाग्यो, मानव त्यसको उपहास गर्न लागिरहेछ। कुन मानिसलाई स्वस्थ रहन, उत्तम भोजन खान, उत्तम वस्त्र लाउन औ सुन्दर हुन इच्छा लाग्दैन? प्रत्येक मानिस अझ युवतीहरू राम्रोको चरम सीमासम्म पुग्ने इच्छा गर्छन्। स्त्री मानिस औ सौन्दर्य कला श्रृङ्गारमा जति गाढा प्रेम देखिन्छ त्यति प्रेम बरु युगल प्रेमीमा होइन। सौन्दर्य कायम राख्ने अनेक साधना छन्। प्रकृतिको दोषलाई सुधार्न विज्ञान निस्केको छ। धेरै अंशमा प्रकृति दोषलाई ढाक्ने काम गर्छ। कालो रङ्ग गोरो गराउँछ, सेतो केश कालो बनिन्छ, फुस्रो ओठमा लाली चढ्छ, तर त्यसको पनि एउटा सीमा छ। आखिरमा मानिसले प्रकृतिको अघि हार मान्नै पर्नेछ। त्यसै कारण हारलाई पहिले नै हार स्वीकार गर्नु बुद्धिमानी हो। एक रात जुन टह टह लागिरहेको थियो, उन्मत्त युवा हृदय त्यसै भुरभुर गरी पखेटाउन चाहन्थ्यो। मालश्री महलको झ्यालमा बसी केस कोर्न लागेकी थिए। टाढा क्षितिजमा ताराहरू झिमिक्क झिमिक्क गरिरहेका थिए। बादलका ससाना टुक्राहरू सिमलका भुवा जस्ता देखिन्थे अनि मालश्रीलाई आफ्नो जवानी छचल्किरहेको थाहा भयो। झ्यालबाट हावा हुर्र पस्यो। त्यसको रेशमी दुपट्टा लौहिड भन्ने चाहिँ गरी फिलफिल हल्लियो अनि त्यसको मन पनि झिमी पहेँलै तोरी फुलेको कल्पनाको देशभित्र कहाँ कहाँ पिङ खेल्न पुग्यो। त्यो अत्यन्त पीडाले छटपटाई। त्यसका दुवै आँखा आँसुले भरिए। तर हठात त्यसका आँखा काइयोमा परे अनि त्यो काँपी। त्यसलाई आफ्नै आँखाले धोका दिए जस्तो लाग्यो अनि त्यसले उज्यालोमा लगेर काइयो हेर्न लागि। तर काइयोले सत्य कुरा आविष्कार गरेको थियो, एउटा सेतो फुलेको केस। त्यो स्तब्ध भई। त्यसको अगाडि बुढेसकालको धमिलो कल्पना, एउटा दुःखको कल्पना खडा भयो। मस्त जवानी र सेखीले भरिएकी मालश्री बुढेसकालको कल्पना कसरी गर्न सक्थे? त्यसका निमित्त यो अस्वाभाविक कुरो थियो। चित्रकारका निमित्त यो अस्वाभाविक कुरो थियो, तर प्रकृतिका निमित्त यो अस्वाभाविक थिएन। यो एउटा सत्य थियो। डर माने पनि त्यो त आउने नै हो। त्यसलाई रोक्ने कसको ताकत? त्यो चम्किने कालो केस सेतै फुल्नेछन्, हात गोडा सुक्नेछन् अनि फेरि सौन्दर्य भन्ने कुरोमा अमरत्व कहाँ? अनि त्यसले झ्याल उदाङ्गै खोलेर हेरे। बडे बडे महल र शानदार मन्जिल बीच एउटा झुपडीमा अझै बत्ती जलिरहेको थियो। सायद चित्रकार अझ पिउँझै होला। मालश्री दुपट्टा त्यसै फ्याङफ्याङती कुद्न लागि। सडकमा त्यस समय कोही थिएन। ढोकामा ठकठक आवाज आयो, तर चित्रकार उठेन। कसैले ढोका घचघच्याउन लाग्यो, तर पनि चित्रकार चुप्पै लागि घुप्टिरहेकै थियो। चित्रकारले महिनौँ दिनको परिश्रमबाट बल्ल विश्राम लिएको थियो। यो 1 महिनाभरि चित्रकारलाई खानेसम्म फुर्सद थिएन। रात दिन पार्टीमा चित्र कोर्न लागेको थियो।
त्यसका आशा, उत्साह, सपना, विपना, प्राण जम्मै त्यही चित्र थियो। आज त्यसका रौँ रौँसम्म पुलकित छन्। त्यो आनन्द विभोर छ। ढोका उग्रियो अनि मालश्री आँधी जसरी दगुर्दै आएर भन्न लागे, चित्रकार चाँडै गर, एकक्षण पनि अबेर नगरी मेरो चित्र लेखिदेऊ। तर चित्रकार निश्चल थियो। त्यो चलमल गरेन। हठात मालश्रीको दृष्टि आफ्नो अघिको पाटीमा पर्यो अनि आफ्नो प्रतिबिम्बदेखि त्यो एकचोटि झस्की। त्यसलाई आफ्नो छाया ऐनामा देखे जस्तो लाग्यो। तर त्यो पाटीको छाया मालश्रीलाई हेरी हाँसिरहेकै थियो अनि मालश्री हर्षले गदगद भई। त्यो छाया थिएन, तर चित्रकारले महिनौँ दिनको बाद शेष गरेको मालश्रीको चित्र थियो। चित्रको शेष भागमा लेखिएको थियो, मालश्रीलाई सप्रेम समर्पित, अनि एउटा चिठी। म हारेँ मालश्री, यो त बाहिरी चित्र मात्र हो। हृदयभित्रको चित्र त न कसैले देख्न सक्छ, न कुनै सिद्धहस्त कलाकारले खिच्न सक्छ। असफल कलाकार। चित्रकार, चित्रकार, मालश्रीले घचघचाई, तर चित्रकार उठेन अनि जबरजस्तीसित टाढो उठाई र आफै तर्सी। चित्रकारको हृदयमा खोपेल्टा परेको थियो अनि रगतका ढेकाहरू जमेका थिए। टेबलमा रगतले भिजेको लेखनी थियो अनि पाटीको गाला रापिएको थियो। बिहान 4 बजेको हुँदो विस्मृतिको निन्द्राबाट संसार बिउजँदै थियो। तर चित्रकार निदायो सधैँको निमित्त। तर सधैँ रात रहेन। फेरि भोलि छ्याङ्गै उज्यालो भयो।